नमस्कार, रातो पार्टी अनलाइनको कार्यक्रम गुड फ्राइडेमा यहाँलाई स्वागत छ। कलाकार सङ्घको भलाकुसारीमा आज हामी तपाईँहरूसँग छौँ र आज हामीसँग हुनुहुन्छ चलचित्र क्षेत्रका भस्मैडन यानि कि कलाकार विपिन कार्की। विपिनजी, रातो पार्टीको गुड फ्राइडेमा यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। फ्राइडे कतिको गुड लाग्छ तपाईँलाई? फ्राइडे गुड नै लाग्छ, विकेन्ड हो होइन। पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ? अहिले म हरियो ढुङ्गा भन्ने प्ले गरिरहेको छु अहिले, होइन मुभी एकर प्ले हो यो, नाटक थिएटर। जस्तो तपाईँको चलचित्र लाल पूजा आउँदैछ, लाल पूजाको बारेमा अब टिजर गीतबाट पनि केही कुरा, ट्रेलर गीतबाट पनि तपाईँहरूले केही कुराहरू थापिसक्नुभएको छ होला होइन। लाल पूजा एउटा कस्तो भनेदेखि एउटा हरेकले नयाँ भन्ने चलन त छ होइन, तर पनि हामी पनि यसलाई नयाँ भनेरै दाबी गर्छौँ, म पनि गर्छु। यसमा चाहिँ अब पहिलोचोटि मेकिङ वाइज एकदमै ध्यान दिएर धेरै रिसर्च गरेर अनि काम गरिएको छ होइन। अब जस्तो एउटा सेटअप पनि, त्यहाँको सेटिङ पनि एउटा इमेजिनरी गाउँ, इमेजिनरी ठाउँ भनेको चाहिँ हाम्रो अतिथि लेखक कुमार नगरकोटी हुनुहुन्छ, उहाँ त्यसैमा माहिर पनि मानिनुहुन्छ उहाँ सरियलमा होइन। अनि यो सरियल कुराहरू पनि सेटिङ सरियलहरू जस्तो छ, जस्तो अक्षरगञ्जको कुरा, अक्षरगञ्ज गयो भनेदेखि त्यहाँ एकदम मुक्ति पाइन्छ भन्ने कुरा, मितेरी गाउँ चाहिँ जसको एउटा बेस क्याम्प हुन्छ अक्षरगञ्जको, अनि मितेरी गाउँमा चाहिँ मितेरी गाउँ भनेको सबै प्राय मित हुनुपर्ने होइन, यस्तो खालको स्टोरी हो, एउटा इमेजिनरी स्टोरी, एउटा गाउँको टिपिकल स्टोरी भन्ने कोसिस गरेको छ। अनि खासमा अब लाल पूजा भन्ने बित्तिकै खेत अथवादेखि जमिन, जग्गा जमिनको जुन ओ भन्ने बुझिन्छ, यो अब दाजुभाइ बिचको एउटा लडाइँ हो होइन, जग्गाको निम्ति। अनि एउटा नयाँ प्रयास, एउटा कलर टोनमा पनि लगभग लगभग यसरी काम गरिने, जसरी पर्पल कलरलाई खेलाएर गरिएको छ, एउटा टोन, कलर टोनदेखि लिएर हरेक मेकिङ वाइज अलिक सशक्त तरिकाले धेरै रिसर्च गरेर धेरै लगाएर बनाएको फिल्म हो यो। जस्तो केही समय अगाडि प्रोमो पनि सार्वजनिक भएको छ होइन, त्यसले एउटा दर्शकमा वेम पनि ल्याएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? मलाई पनि रमाइलो लागिरहेछ, एउटा रमाइलो रमाइलो खालको प्रतिक्रियाहरू पाइरहेको छु होइन, सबैले एप्रिसिएट गर्नुभएको छ, खुसी लागेको छ, स्वाभाविक हो। भनिदिनुहोस् न, लाल पूर्जाका बलि या तिन पक्षहरू भनिदिनु न? लाल पूर्जाका तिन पक्ष मात्रै मा सीमित हुँदैनन् लाल पूर्जाको बलियो। मलाई लागेको बलियो पक्ष भनेको चाहिँ मैले अघि नै भनिसकेँ, एउटा मेकिङ वाइज इट्स अ गुड होइन, मेकिङ वाइज यो फिल्म एकदम राम्रो छ। अनि एउटा यो कथा भन्ने तरिका, जुन कथा स्टोरी टेलिङ भन्छ नि, एउटा प्रेजेन्टेसन नयाँ तरिकाबाट गर्न खोजिएको छ। अनि यसमा चाहिँ एकदमै जस अब रङ्गमञ्चका एकदम चर्चित राम्रा राम्रा काम गर्ने कलाकारहरूको एउटा मिश्रण छ भनौँ न, अरू पनि छन् तर अब तपाईँले तिनवटा भन्नुभएको भएर मैले तिनवटामा चाहिँ मलाई लागेको तिनवटा बलिया पक्ष चाहिँ यिनै भन्नु जस्तो लाग्छ। तपाईँको क्यारेक्टरको बारे नै अलिक? मेरो क्यारेक्टरको बारेमा चाहिँ यो एउटा हली हली भनेर त्यो ट्रेलरमा पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ, मलाई सौगात दाईले चाहिँ ओए हली भनेर कुरा गर्नुहुन्छ। म एउटा किसान, कृषक हो खासमा, टोटल किसान हलो जो छ, जो एकदमै सक्षम पात्र होइन कि, जो एकदमै टाठो बाठो पात्र होइन कि, एउटा दबिएको भनौँ न, अलिकति आफ्नो कुरा व्यक्त गर्न नसक्ने होइन, सोझो, अति सोझो, जो लठेप्रो लठेप्रो खालको मान्छे भनौँ न, अलिकति एबनर्मल खालको क्यारेक्टर छ। जस्तो तपाईँ कुनै पनि भूमिका निर्वाह गर्दाखेरि त्यसलाई रिसर्च गर्नुहुन्छ अरे, आफूलाई ढाल्नुहुन्छ, हली बन्नलाई त अब मसँग खासमा, मैले पहिला पनि जस्तो मेरो तराईमा हो घर होइन, अनि हाम्रो खेतीपातीहरू
गर्ने चलनहरू हुन्छ, मैले त्यो देखेको थिएँ. आफूले त त्यति साह्रो गरेको थिइनँ यो काम, तर पनि मैले हलो कहिले नजोतेको भन्ने चाहिँ होइन, होइन मैले हरेक काम केही गर्नै पर्छ भन्ने जस्तो लाग्थ्यो पहिलेदेखि. अनि हलो पनि जोतेको छु, मलाई हलो जोत्नको लागि मात्र त त्यो भएन, तर मैले अब यसमा चाहिँ अलिकति वेट गेन गरेको छु. होइन मैले यो लालपुर्जाकै लागि भनेर म तपाईँको 63 केजीको मान्छे लगभग म मोर देन 75 केजी भएको थिएँ. होइन मैले एकदमै पेट लगाउने कोसिस गरेको थिएँ, अनि पेट लगाएको थिएँ, जुन पेट आजसम्म पनि घटाउन मलाई एकदम गाह्रो भइरहेको छ. होइन त्यही नै हो मैले लालपुर्जाको लागि गरेको एउटा कुराहरू क्यारेक्टरको लागि. अनि म यसमा अलिकति अगाडिकै पिरियडदेखि इन्भल्भमेन्ट थियो मेरो, म जस्तो मुभीको स्टोरी जब डिरेक्टरले लेख्नुभयो अनि डिरेक्टरले फर्स्टमा सुनाउनु नै 2-3 वर्ष अगाडि नै मलाई यो स्टोरीको बारेमा थाहा भइसकेको थियो. अनि मैले यो क्यारेक्टरहरूभित्र पनि हरेक क्यारेक्टरहरू बुझिसकेको थिएँ. अनि त्यो भएको भएर मलाई खासै त्यस्तो कुराहरूमा मैले यो क्यारेक्टरको बारेमा अलिकति धेरै पहिलादेखि नै सुन्दै आएको, गर्दै आएको भएर, सोच्दै आएको भएरदेखि मैले यो 3 वर्ष पछाडि यही क्यारेक्टर गर्दाखेरि खासै त्यस्तो जस्तो हली बन्न नि गाह्रो छ नि त होइन, गोरु धपाउनु पर्छ एकदमै गाह्रो छ, अनि त्यो त झन् गाह्रो छ नि. त्योहरू त त्योहरू त त्यो अलिकति गरेर देखाउन त अब अहिले त म गरेर देखाउँदिनँ सरी होइन, त्यसको लागि अब मैले अघि नै भने नि मैले त्यो नदेखेको कुरा चाहिँ थिएन होइन, तर अब पाहाडको कुराहरू मलाई थाहा थिएन, म तराईमा हुर्केको भएर पाहाड र तराईको कुराहरू त्यस्तो हुँदैन. अनि मैले त्यहाँनिर अब सिकेँ, सोधेँ कसरी गर्ने भन्ने खालको कुराहरू. अनि आफ्नो अब मैले भनिहालेँ नि अघि नै क्यारेक्टरहरूको धेरै अगाडिदेखि नै मैले यो बारेमा सुनिरहेको थिएँ. म अझ तपाईँलाई एउटा नयाँ कुरा के भनिदिउँ भनेदेखि, म खासमा सौगात दाईले यो 2-3 वर्ष अगाडि स्क्रिप्ट लेख्दाखेरि चाहिँ मलाई चाहिँ एज अ तान्त्रिकको रोलमा चाहिँ भनिएको थियो, जस्तो सौगात दाईले गर्नुभएको रोल थियो त्यो रोलमा चाहिँ मलाई भन्नु भनिएको थियो. अनि त्यो रोलले मैले सोचेको थिएँ 2-3 वर्ष अगाडिको कुरा थियो, कुरा समय बित्दै जाँदाखेरि के कसो भयो, मलाई फेरि ओम नर्सिंहको रोलमा भनियो होइन, ओम नर्सिंह भनेको जुन मैले गरेको छु. अनि अब त्यो दुइटा टोटली डिफ्रेन्ट रोल थियो, तान्त्रिक रोल चाहिँ मैले गर्दै आएको क्यारेक्टरहरू जस्तो थियो, जस्तो एकदमै धेर बोल्ने अरूसँग नटेर्ने त्यस्तो खालको थियो, जस्तो मैले गरिसकेको रोल थियो. त सड्केमा लगायत प्रसाद प्रसाददेखि लिएर अरू अरू फिल्महरूमा पनि गरिसकेको रोल थियो. अनि यो रोल चाहिँ मेरो लागि अझ च्यालेन्जिङ हो कि जस्तो लाग्यो, मेरो फर्स्ट रोल होइन, लिड रोल होइन, म लालपुर्जामा लिड रोल चाहिँ मेरो होइन, सौगात दाईले लिड रोलमा हुनुहुन्छ होइन, म मेरो सेकेन्ड रोल हो जस्तो लाग्छ मलाई लालपुर्जामा. तपाईँको भस्मी डन भनेर जस्तो एउटा परिचय बनाएको छ पशुपति प्रसादबाट होइन, त्यसपछिको परिचय चाहिँ यसले चेन्ज गर्छ मेरो, मलाई यस्तो लाग्छ जस्तो के भनेदेखि म मेरो म भस्मी डन भनेर परिचय त अरूहरूले गराइदिनु भएको जस्तो लाग्छ होइन, मेरो भस्मेटन भन्दा पनि मैले पछाडि धेरै फिल्महरू गरेँ, मलाई मान्छेले कतिले फडिन्द्र फडु पनि भन्नुहुन्छ होइन, धेरैले होइन, कसैले मलाई पितलले डन पनि भन्नुहुन्छ होइन धेरैले, तर धेरैले मात्रामा ओभरअल हिसाब गर्ने भने चाहिँ धेरैले चाहिँ भस्मेटन भन्नुहुन्छ, किनकि यो फिल्म सबैले हेऱ्यो, पाइरेसी भयो होइन, अनि सबैले हेऱ्यो, धेरै मासमा पुग्यो, अरू फिल्महरू मासमा पुगिसकेको छैन होइन, र जसले मेरो फिल्महरू हेर्नुभएको छैन, जसले मलाई भस्मिडन हो भनेर जात्राको फडिन्द्र पनि भन्नुहुन्न, कतिलाई थाहा नै छैन यो कुरा होइन, अनि त्यो भएको भएर मलाई अब चिन्नेले चाहिँ मलाई एउटा पर्टिकुलर नामले भन्नुहुन्न जस्तो लाग्छ मलाई, र यसले अब मलाई त्यसरी बोलाउनुहुन्न, मलाई भस्मिडन भनेर त चिन्नुहुन्न होइन, म भस्मिडन जस्तो भएर हिँड्दिनँ क्यारेक्टरमा, मलाई विपिन कार्की भनेर चिन्नेहरूले चाहिँ म यो भस्मिडन भनेर चिन्नुहुन्छ, जसले मलाई अलिक बढी नजिकबाट फलो गर्नुहुन्छ उहाँहरूले, अलिकति नर्मल मान्छेहरूले जसले मैले मुभी मात्रै हेरेको छ भनेदेखि चाहिँ त्यसले मलाई बाटोमा हिँड्दाखेरि खासै चिन्नुहुन्न. जस्तै अहिलेसम्म आधा दर्जन बढी चलचित्र गरिसक्नुभयो होइन, मन परेको भूमिका र क्यारेक्टर चाहिँ अहिलेसम्म त मलाई त्यस्तो मैले गर्न सकेको छु जस्तो लागेको छैन होइन, अहिलेसम्म मन परेको र मैले एकदमै सन्तुष्ट भएको 100% सेटिस्फ्याक्सन भएको मुभी नै गरिनु पाएको छैन. जस्तो थिएटरबाट चलचित्रमा आउनुभयो होइन, कुन चाहिँ अभिनय सजिलो लाग्यो?
मलाई मैले धेरै ठाउँमा यो कुराहरू भनिराखेको छु होइन, थिएटर र मुभीमा एक्टिङ भनेको कुरामा खासै डिफ्रेन्स हुँदैन, केही टेक्निक्सहरू डिफ्रेन्स हुन्छ। अनि म थिएटरमा गर्दाखेरि थिएटरको टेक्निक्सहरू अप्नाउँछु भनेदेखि मुभीमा गर्दा मुभीको टेक्निक्सहरू अप्नाउँछु। त्यसैले अभिनय भन्ने कुरा नि मलाई र थिएटरमा र मुभीमा भनेर केही लाग्दैन कि अब थिएटर पनि मैले धेरै वर्ष गरेँ होइन, अब मुभी पनि मोर देन यत्रो समय 6-7 वर्ष मुभीमै बिताइसक्यो भनेपछि अब दुइटैको कुराहरू मैले अलिअलि कुराहरू थाहा पाइसकेँ जस्तो लाग्छ कि म मुभीमा गर्दा मुभीकै टेक्निकहरू अप्नाउँछु। क्यामरामा अब कतिको लेन्स हाल्नुभएको छ, तपाईँले के राख्नुभएको छ, मलाई कतिमा खिचिराखिएको छ, मैले मेरो कहाँ कट हुन्छ, मेरो यो पछाडिको के हो, यो कुराहरू गर्छु भनेदेखि थिएटरमा गर्दाखेरि म थिएटरको टेक्निकहरू युज गर्छु। जस्तो प्रोजेक्सन हाई गर्नुपर्नेहरूदेखि लिएर फिलिङ्सका कुराहरू कन्टिन्युसदेखि लिएर होइन, मैले बिचमा ब्रेक गर्नु हुँदैन, अर्को माइन्डमा आउनु हुँदैन, एउटा सर्टेन टाइमसँग 1-2 घन्टासम्म फिल्ममा आउनुपर्छ भन्दै मुभीमा त एउटा सिनको एउटा कटमा एउटा सर्टमा मात्रै हो नि त। अनि यति कुराहरू मात्रै डिफ्रेन्स हो, खासै फिलिङ्सको कुराहरू चाहिँ म उस्तै लाग्छ। जस्तो थिएटर अभिनयमा आउन चाहिँ सङ्घर्ष चाहिँ गर्नु पऱ्यो, मैले अरू अब पुर्खा अथवा अग्रजहरूले गर्नुभएको तुलनामा चाहिँ मैले त्यति धेरै सङ्घर्ष गर्नु परेन। जस्तो तपाईँले केही पहिले चलचित्रको स्क्रिप्टै मन परिरहेको छैन अथवा मन स्क्रिप्ट लेख्न जान्दैनन् राम्रो छैन भन्नुभएको थियो, मैले जान्दैनन् त म कसैलाई पनि भन्दिनँ होइन। यो कुराहरू म जहिले पनि के भन्छु भने आर्ट कला भन्ने कुराहरू चाहिँ जान्दैनन् राम्रो नराम्रो भन्ने हुँदैन। मैले जोड्नु खोजेको कुरा चाहिँ तपाईँलाई चलचित्रको कस्तो तपाईँको ए भएको हो कि होइन, एउटा डिरेक्टरले नराम्रो तपाईँले जसलाई भन्नुहुन्छ नि उसको समस्या हो अथवा उसको तरिका हो कि, मैले राम्रो गर्छु अथवा त्यो त मेरो तरिका हो होइन। त्यसैले कसैलाई राम्रो अनि एउटालाई राम्रो एउटा नराम्रो भन्न सकिँदैन यो कुरालाई चाहिँ जस्तो लाग्छ। यो भनेको तेरो बाटो मेरो बाटो, मेरो तरिकै यस्तै हो त, अब के गर्ने भन्दाखेरि मुभी कलाको कुराहरू चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई। गम्भीर प्रकृतिको मान्छे तपाईँहरूलाई लाग्छ? होइन म त खुली मैले अहिले के खुल्न कमी गरेछु जस्तो लाग्यो तपाईँलाई? खासै के होइन, त्यस्तो होइन, म खुल्दिनँ भन्दा पनि अनावश्यक बोल्न चाहिँ रुचाउँदिनँ होइन, एकदमै बोल्ने बानी चाहिँ छैन, एकदमै जता बोलेको बोलेको गर्ने बानी हुन्छ नि मान्छे, जस्तो मैले क्यारेक्टरमा जस्तो गर्छु त्यस्तो खालको चाहिँ मेरो रियल लाइफमा त्यस्तो क्यारेक्टर चाहिँ होइन। मलाई मन परेको चाहिँ अहिलेसम्मको निर्देशकमा मलाई सफल केसी अनि प्रतीक गुरुङ मनपर्नुहुन्छ। उहाँ हरिको डिरेक्टर हुनुहुन्छ, मैले भर्खर गरेको अरे मुभी हो, उहाँहरू डेब्यू डिरेक्टर हुनुहुन्छ। काम गर्नु सजिलो चाहिँ कोसँग भएको? मलाई उहाँहरूसँगै सजिलो हुन्छ, अरू पनि धेरै सजिलो हुनुहुन्छ, तर मैले तुलनामा ओभरअल सबैको तुलनामा अहिलेसम्म मैले काम गरेकोहरूमा चाहिँ मैले सबैभन्दा लास्ट गरेको मुभी पनि त्यही हो होइन, अहिले पोस्ट प्रडक्सनमा छ। तर मलाई जस मेरो कुरा मिल्ने अथवा त्यो ट्युनिङ मिल्नुपर्छ क्या, मैले डिरेक्टरले भनेको कुरा मैले गर्न सकिनँ भनेदेखि त्यो अर्थ रहँदैन होइन। मैले डिरेक्टरले देखाउन खोजेको कुरा, डिरेक्टरले प्रोटेक्ट गर्न खोजेको कुरालाई एउटा आर्टिस्टको धर्म भनेको चाहिँ उहाँको कुरा मैले बुझेर भनिदिने नि हो होइन, मेरो कुरा भन्नलाई त मैले नि डिरेक्सन गर्नुपर्ने हुन्छ। अनि त्यो कुरा सत्य हो, मैले 17 लाख भन्दा पनि यस्तो हो कि मैले 15 लाख नेट लिएको हो होइन, अनि त्यसमा चाहिँ प्लस इन्कमिङ ट्याक्स हुन्छ नि त्यो त्यसमा इन्क्लुड हुन्छ, त्यो प्लस भन्दाखेरि लगभग तपाईँ 17 लाख जान्छुको कुरा हुन्छ। कलाकारका दुःखहरू धेरै हुन्छन् होइन, कलाकारको दुःखहरू भनेको मलाई चाहिँ पर्सनली मलाई लाग्न अब अरूहरूलाई कसैलाई के लाग्छ कसैलाई के लाग्छ मलाई थाहा छैन। अब एउटा कलाकारिता भइसके कलाकार भइसकेपछि चाहिँ कलाकारको मलाई एकदमै दुःख लाग्ने पक्ष चाहिँ मैले फिल नचाहिँदो फिलहरू गर्नुपर्छ क्या रियल लाइफमा तपाईँहरूले गर्ने, मैले जे पनि क्रुर जस्तो पनि फिल गर्न सक्नुपर्छ होइन, जस्तै मैले म मेरो आमासँग सुत्ने कल्पना पनि गर्न सक्नुपर्छ क्या। यो कुरा भनेको गम्भीर कुरा होइन, होइन यो कुरा कति गाह्रो कुरा हुन्छ भन्नु त तपाईँको जीवनमा, अनि कलाकारले यतिसम्म पनि गर्नुपर्छ भनेपछि योभन्दा कठोर कुरा के हुनसक्छ भन्नु न होइन। यस्तो फिलिङ्स मनमा लिएर बस्ने र क्यारेक्टरमा गर्दाखेरि त्यो फिलिङ्समा तपाईँ बस्नुपर्छ होइन,
भनेपछि त्यो त रियल लाइफमा गरिँदैन नि त, एउटा सामान्य मान्छेले एउटा राम्रो मान्छेले त गर्न सक्दैन नि त, त्यो दिमागमा आउँदैन नि त। तर इभन तपाईँले त्यो कुरा पनि तपाईँले सोच्नु पऱ्यो भनेपछि त्यो कति पीडादायक कुरा हो। तपाईँले आफ्नो आमासँग अथवादेखि आफ्नो कोहीसँग तपाईँले जसलाई रेस्पेक्ट गर्नुहुन्छ, तपाईँले क्यारेक्टरमा रोलमा पऱ्यो भने त गर्नुपर्ने हुन्छ। कति रोलहरू त्यस्ता छन् नाटकमै छन्, कति त्यसरी लेखिएका छन्, इडिपेस इडिपस रेक्स भने नाटकमा त्यस्तै छ, कति एन्टागोनी यस्तो कुराहरू कति कति यस्तो खालकोहरू लेखिएको छन् होइन। अनि यस्तो खालकोमा चाहिँ तपाईँ बाँच्नु पर्दाखेरि यसरी यो फिल बाँच्नु पर्दाखेरि चाहिँ अनि त्यो समय जुन जुन दुई तिन घन्टाको मैले जुन पर्फमेन्सको समय हुन्छ, एटलिस्ट मैले सोच्न त मैले मेरै आमालाई अथवादेखि त्यसरी सोच्नुपर्छ होइन, यो जति दुःखदायी कुरा के होला भन्नु। खुसी चाहिँ अब खुसीको कुरामा चाहिँ कस्तो हुन्छ भनेदेखि मैले मेरो हकमा चाहिँ मैले मन लागेको काम गर्न पाइरहेको छु, मेरो प्यासनलाई मेरो प्रोफेसन बनाएको छु, यही मेरो खुसीको कुरा हो। रुचिको विषयहरू छन् कलाकारी बाहेक त मेरो घुम्ने होइन ट्राभलहरू गर्ने, म बाइक राइडहरू गर्छु अनि टाढा टाढा घुम्न जाने, साथीभाइहरूसँग बस्ने, अलिक प्रकृति प्रेमी छु, नयाँ नयाँ ठाउँ घुम्न जाने, नयाँ नयाँ समुदायमा बुझ्ने। पहिलो प्रेम थियो यो एकदमै पहिलो प्रेम मेरो लगभग लगभग त्यही 14-15 वर्षतिर भएको, स्कुलमा सँगै पढ्ने त होइन तर जस स्कुल चाहिँ एउटै थिएन। त्यो चाहिँ अब कस्तो थियो भने त्यो समय परिपक्व भइसक्यो भने नसकेको समय रहेछ, एउटा अट्र्याक्सन थियो रहेछ भनौँ न। म खुसी हुँदा सामान्य अरू मान्छे जस्तै नै हो होइन, खुसी हुँदाखेरि खुसी नै हुने हो। खुसी व्यक्त गर्ने तरिका चाहिँ अब धेरै तरिकाहरू छन्, साथीभाइहरूसँग मिल्ने साथीहरूसँग घुमघामदेखि लिएर म आफ्नो फ्यामिलीलाई टाइम दिनेदेखि लिएर म श्रीमतीसँग घुम्नेदेखि लिएर हरेक कुराहरू हुन्छ। अब दुःखी हुँदा एक्लै नै, अब दुःखी खासै त्यस्तो पनि हुँदैन, एक्लै बस्न रुचाउँछु एकछिन समय, जस त्यसलाई हटाउन कोसिस गर्छु। मन परेको गीत सङ्गीतहरू त एकदम धेरै धेरै छ, मलाई बढी एकदम क्लासिकल गीतहरू मनपर्छ होइन, एकदम क्लासिक गीतहरू मनपर्छ। जस्तो तपाईँको धेरै गीतहरू मनपर्छ भनौँ न, अब एउटा पर्टिकुलर भन्ने नै छैन भनौँ। त्यस्तो छैन, केटी केटी कस्तो खालको मनपर्छ भन्दा केटीहरू अब सबै केटीहरू मनै पर्छ होइन। मैले तपाईँले भन्न खोजेको कुरै बुझिनँ, कस्तो खालको केटी भन्न खोजेको तपाईँले, के को राम्रो सुन्दर भन्न खोज्नुभएको कि अब सुन्दर त कसलाई मन पर्दैन होला र होइन। म हरेक कुरामा क्षमता मतलब एउटा रूप र रङ अनि मा मात्र सीमित नभएर व्यवहारदेखि लिएर हरेक कुराहरूको कम्बिनेसन मिल्नुपर्छ एउटा राम्रो असल हुनको लागि। पुरा नभएको सपनाहरू चाहिँ त्यस्तो छैन, म सानै समय जस मैले पहिले अरू कुराहरू गर्दै आएको थिएँ होइन, अब त्यो कुराहरू मेरो मैले गर्ने भनेर गरेको थिइनँ, त्यो कुराहरू चाहिँ म लाग्दै जस आफ्नो एउटा ग्रोअप गर्नलाई गरिराखेको थिएँ। तर फाइनल्ली म एक्टिङमा जहिलेदेखि आइसकेँ त्यहाँ पछिदेखि चाहिँ मैले सोचेको जस्तै नै गरेर मैले गरिरहेको छु। खासै चासो त राख्दिनँ, तर पत्र पत्रिकामा आउने कुराहरू र देशसँग अपडेट चाहिँ हुन्छु, देशको राजनीतिक स्थितिसँग अपडेट मात्र हुन्छु र राजनीतिसँग एकदमै क्लोज एट्याचमेन्ट एकदमै त्यो गरेर त्योसँग राजनीतिमा लागौँ जस्तो पनि लाग्दैन त्यो चाहिँ।
बच्चा बेलामा चाहिँ म एकदम चञ्चले स्वभावको मान्छे थिएँ है, अनि खेर चञ्चले स्वभावको मान्छे थिएँ म, चकचक एकदम चकचक स्वभावको मान्छे थिएँ, बिगारहरू एकदमै चकचक गर्छु म, रेडियो सेडियोहरू घरमा यताउति त्यस्तो सामानहरू इलेक्ट्रोनिक सामानहरू कता बिगार पल्दिने उ गरिदिने, मतलब क्लासमा झगडा गर्ने उयो गर्ने साथीभाइसँग झगडा गर्ने के गर्ने यस्तोहरू एकदमै गर्थेँ म। अहिले सुध्रिने भन्दा पनि यस्तो भयो, म गुरुकुलमा जबदेखि म गुरुकुलमा म डिप्लोमाको लागि गुरुकुलमा एक्टिङमा डिप्लोमा गर्न लागि गएँ, यता मेरो एकाडेमिक यता ग्रेजुएसन गरेँ अनि उता गएँ, अनि उता गइसकेपछि चाहिँ म त्यति बेलासम्म त्यस्तै नै थिएँ कि, अनि त्यहाँपछि चाहिँ मैले एउटा जीवन दर्शन अनि गुरुकुलले चाहिँ एउटा जीवनको उनि सिकायो मलाई, अनि यो कुराहरू चाहिँ होइन रहेछ, म यस्तो हुनु जरुरी रहेन रहेछ, मतलब मैले यो कुराहरू चेन्ज गर्नुपर्ने रहेछ एउटा राम्रो एक्टर बन्नको लागि भने जस्तो कुराहरू थाहा पाएँ मैले त्यहाँनिर, अनि त्यहाँबाट मैले आफ्नो स्वभावलाई अलिकति चेन्ज गर्ने कोसिस गरेँ, म अलिकति सिरियस भएँ, पढ्ने कुराहरू साहित्यप्रति अलिक बढी झुकाव भए, पढ्ने बानीहरू एकदम धेरै लाग्यो, अनि एउटा काममा फोकस भएर त्यही कामप्रति मात्रै, मतलब एउटै भनौँ न नाटक थिएटर एक्टिङभन्दा बाहेक अरू केही पनि सोच्नु परेन। रातोपाटी थाहा छ तपाईँलाई? रातोपाटी थाहा छ, रातोपाटी म हेर्छु कहिले काहीँ न्युजहरू यताउति हेर्छु, म कला साहित्य नै हो, राम्रो लाग्छ, राम्रो छ, राम्रो छ, म चाहिँ पहिले सेतोपाटी र रातोपाटी भनेर झुकिन्थेँ क्या, सेतोपाटी पनि छ नि त, सेतोपाटी रातोपाटी भनेर झुकिन्थेँ, अनि पछि चाहिँ जस क्लियर भयो कि रातोपाटी छुट्टै रहेछ सेतोपाटी छुट्टै रहेछ भन्ने कुरा चाहिँ क्लियर भयो। अन्त्यमा त अब खासै मैले अब मेरो अडियन्सलाई नै भन्ने कुरा हो होइन, मेरो लाल पूजा माघ 4 गते आउँदैछ होइन, अब तपाईँहरू हेर्नुभयो भने तपाईँको वर्थ वाच चाहिँ हुँदैन, तपाईँको पैसा असुल हुन्छ जस्तो लाग्छ होइन, अनि मैले एउटा भिन्न किसिमको भूमिका गरेको छु, तपाईँहरूले को जुन तपाईँहरूको मायालाई एकदम मध्यनजर गर्दै मैले नयाँ क्यारेक्टर गर्नुपर्छ भनेर एउटा नयाँ क्यारेक्टरलाई बन्द गर्ने कोसिस गरेको छु, अनि यहाँहरूले हेरिदिएर यहाँहरूको कमेन्टको एकदमै सुझावको अपेक्षा गर्छु, यहाँहरूले दिनुभएको पोजिटिभ इनर्जी, यहाँहरूले दिनुभएको हौसलाले मलाई पोजिटिभ इनर्जीहरू आउँछ अनि मलाई अझै राम्रो राम्रो काम गर्ने ऊर्जा मिल्छ। जी तपाईँले हामीलाई समय दिनुभयो होइन, त्यसको लागि तपाईँलाई हस् रातोपाटीलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुरा जुन दर्शकसम्म पुर्याइदिनुको लागि तपाईँहरूले यत्रो गरिदिनुभयो त्यसको लागि धेरै हस् त। अहिलेलाई कलाकार विपिन काकीसँग कुराकानी यति नै, कार्यक्रम गुड फ्राइडेबाट आजलाई बिदा दिनुहोस्, नमस्ते।